लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु होला, नत्र लाइफ ड्यामेज हुनेछ होइन। नमस्कार दर्शकबिन, हामी आज पनि झापामा बसोबास गर्दै आउनुभएका केवल बानियाको अर्को भिडियो बनाउने क्रममा छौँ। आज हामी पुतली सडक स्थित यो ड्रिम्स स्टुडियोमा आइपुगेका छौँ। धेरै लामो समयदेखिको उहाँको सपना आज साकार हुँदैछ। आज हामी उहाँको गीतको रेकर्डिङका क्रममा छौँ। आउनुहोस् उहाँसँग केही कुरा गरौँ। नमस्ते। नमस्कार, धन्यवाद। तपाईँको गीत आज रेकर्ड भइरहेछ, कस्तो लागिरहेछ? यो मेरो आज धेरै समय पछाडिको एउटा सफलता होइन, सफलताको बिन्दुमा पुगेको छु म। अस्ति हामी बिचमा रिलिज गरिरहेको थियौँ, आज चाहिँ अब फाइनल्ली रेकर्ड भइसक्यो। आज चाहिँ म यो रेकर्ड गर्न पाउँदाखेरि अत्यन्तै खुसी भएको छु। कतिको गाह्रो भइरहेछ, के छ, कस्तो अनुभव गरिरहनु भएको छ? अब म त्यसै पनि नयाँ कलाकार होइन, अब नवगायक, पहिलोपल्ट यो रेकर्ड गर्दैछु मैले। अब साह्रो अप्ठ्यारो त धेरै नै रहेछन्। जसरी सोचिन्छ म गीत गाइहाल्छु नि स्टेजमा गएर चाहिँ, अर्थात् स्टुडियोमा गएर गाइहाल्छु नि भनेर जुन ट्र्याक सुनिन्छ, त्यो ट्र्याक सुनेर आफूले गाए जस्तो स्ट्रिम हुने रहेनछ, धेरै गाह्रो हुने रहेछ। 3 घन्टा 4 घन्टाको लामो समय पछाडि मात्रै यतिको सफलतापूर्वक यो गाउन सकियो होइन। अब सफलतापूर्वकै भन्नुपर्छ, किनभने मेरो पहिलो गीत अब बल्ल तल्ल यो रेकर्ड गर्न सकेको छु, खुसी लागेको छ। लामो समयदेखिको तपाईँको सपना आज साकार हुँदैछ। जसरी तपाईँको गीतमा रहेको शब्दले भन्छ, सहयोगी मनहरू धेरै धेरै पाए, त्यस्तै यो गीत बनाउनका लागि सहयोगी मनहरू, सहयोगी हातहरू अवश्य पनि पाउनुभएको होला। एकचोटि सम्झिन चाहनुहुन्छ जस्तो शब्द रचना कसले गर्नुभएको थियो? अब यो गीत निर्माण गर्नको लागि चाहिँ पहिलो कुरा शब्द रचना गीतकार सङ्ग्राज के अरे ब्राइलीले गर्नुभएको छ होइन, अलिक उहाँको नाम सङ्ग्राज ब्राइली उहाँले गर्नुभएको छ। उहाँले अत्यन्तै मिठो, मेरो जीवन कहानीमा मिल्ने किसिमले होइन, मलाई देख्नु पनि भएको थिएन, सुन्नु पनि भएको थिएन, तर चाहिँ अब हल्का उहाँले सुनेर नदेखिकनै पनि ठ्याक्कै मिल्दोजुल्दो नै बनाउनु भएको छ होइन। उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन्छु। त्यस्तै गरेर यो गीतको सङ्गीत दिनुभएको आदरणीय सर सूर्यदयाल सर, उहाँले सङ्गीत दिनुहुन्छ, अत्यन्तै मिठो सङ्गीत छ, उहाँलाई पनि मुरीबुट धन्यवाद दिन्छु। त्यस्तै यो स्टुडियोसम्म अनि सूर्य सरसँग, सङ्ग्रज ब्राइलीसँग, एरेन्जर कुशल सिंह उहाँलाई पनि होइन, उहाँले पनि एकदमै अब यो यसको चाहिँ ट्र्याक बनाइदिनु भएको छ, र यहाँसम्म जोड्ने अनि नृत्य निर्देशक युवकले सर, उहाँहरू सबैलाई मैले यो गीत मार्फत होइन सम्झेको छु, मलाई सहयोग गर्नुभएको छ, सहयोग मनहरू चाहिँ अगाडि बढाइदिनु भएको छ, उहाँहरूलाई मनैदेखि चाहिँ म एकदम हार्दिक आभार व्यक्त गर्छु, धन्यवाद दिन चाहन्छु। र हिजोका दिनमा पनि मलाई धेरै सहयोग गर्ने सहयोगी महानुभावहरू अघि बढ्नु भएको थियो होइन, उहाँहरूलाई पनि सम्झेको छु। मेरो दाम्पत्य बन्धनमा जो आएकी छन् होइन, उनलाई पनि सहयोग गर्ने धेरै क्षेत्रबाट जो चाहिँ आए, उहाँहरूलाई मैले यो गीतको मार्फतबाट सहयोगी मन भनेर यसरी जुन उहाँले नै समेटेर बनाइदिनु भयो, एकदमै मेरो लागि चाहिँ मनपर्दो विषय छ, राम्रो छ, मलाई मन परेको छ। थोरै थोरै सपना दिएर गयो, थोरै थोरै विपना लिएर गयो भन्ने शब्द छ। जो थोरै थोरै विपना लिएर जाने, सपना दिएर जानेलाई चाहिँ के भन्न चाहनुहुन्छ? अब दिएर जाने, लिएर जाने एउटा विगतको बेग्लै पाटो होइन, अब त्यसलाई त्यहीँ छोडिदिउँ। र यो चाहिँ एउटा गीत बनाउँ, अब गीतबाट सम्झिन चाहन्छु म, भनौँ न गीतबाट फेरि स्मरण भयो, फेरि सम्झनामा आयो, फेरि त्यो होइन सम्झना चाहेँ मैले। अबका भावी योजनाहरू के छन्? यस पछाडि फेरि अरू पनि गीतहरू दर्शक श्रोताले सुन्न हेर्न पाउनुहुनेछ या यसैमा स्टप हुनेछ? अब यो सोचे जस्तो चाहिँ हुँदैन होइन, अब मेरो सपना त अब लगातार नै हो। अब पहिलो रेकर्ड गर्न सफल भएको छु म, अब यसलाई निरन्तरता दिने चाहिँ मैले सोचेको छु, तर हेरौँ अब कहाँसम्म समयले साथ दिन्छ होइन। अब समयले साथ दिएछ, अब फेरि पनि अब यसमा जोडिन पाइएछ भने अरू गीत सङ्गीत पनि म रेकर्ड गर्ने जमर्कमै छु। हुन्छ, हामीसँग कुरा गरिदिनु भयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। र यो तपाईँको गीतले चाहिँ दर्शक श्रोताको मन जित्न सकोस्, यो सफल हुन सकोस्, यो हाम्रो शुभकामना पनि छ तपाईँलाई। धन्यवाद, तपाईँले यो स्टुडियोसम्म आएर मेरा मनका कुराहरू राख्ने मौका दिनुभयो होइन, सम्पूर्ण सहयोगी मनहरू युनिटलाई नै म धन्यवाद दिन चाहन्छु।
र अब यो मेरो गीत रेकर्ड भइसक्यो. अब रेकर्ड भइसकेपछि जुन अब भिडियो पनि आउँछ होइन, सम्पूर्ण दर्शक श्रोता महानुभावहरूले मेरो यो गीतलाई चाहिँ मन पराइदिनुहोस्, लाइक सेयर कमेन्ट गरिदिनुहोस् होइन, अनि यो च्यानललाई पनि चाहिँ के अरे यो सब्सक्राइब गरिदिनुहोस् भन्न चाहन्छु. धन्यवाद धन्यवाद. जले धुँदैन दिलमा चोट लागेपछि कसको मन धुँदैन सम्झना आउन बिते कति पल आँसु खचा मेरे बिते कति पल सुख छ मेरे मनै मैलो भएपछि जलले धुँदैन दिलमा चोट लागेपछि कसको मन रुँदैन मनै मैलो भएपछि जलले धुँदैन दिलमा चोट लागे अब हामी यहाँभित्र जाँदैछौँ. सङ्गीतकार हुनुहुन्छ, गीतकार हुनुहुन्छ. हेलो नमस्ते. यो गीतका सङ्गीतकार हुनुहुन्छ यहाँ सूर्य दयालु सर. हामी उहाँसँग केही कुरा गरौँ. सर आज चाहिँ यहाँ केवल बानियाज्यूको गीत रेकर्ड भइरहँदाखेरि हजुरलाई कस्तो महसुस भइरहेछ, अलिकति अनुभव साटासाट गरिदिनुहोस् न हल्का. एकदम मलाई खुसी लागेको छ. उहाँ पहिलोचोटि गाना रेकर्ड गर्दै हुनुहुन्छ उहाँले होइन, उहाँको स्वर राम्रो छ, उहाँले पहिलोचोटि गाउनुभएको यतिकै धेरै राम्रो गाउनुभएको छ. यस्तो कुराहरू, यो टेक्निकल कुराहरू भनेको, गीत सङ्गीतका कुराहरू भनेको होइन, स्वर तालका कुराहरू, गाउने टेक्निकका कुराहरू भने बिस्तारै बुझ्दै जाने कुराहरू हो. र यस्तो अवस्थामा उहाँले चाहिँ फर्स्ट टाइम गाएको गाना राम्रोसँगले गाउनुभएको छ, मलाई खुसी लागेको छ, राम्रो गाउनुभएको छ. अब आउने दिनहरूमा उहाँलाई यो क्षेत्रमा सफलता पाउनको लागि कस्तो सल्लाह सुझाव दिन चाहनुहुन्छ? अब आउने दिनको लागि उहाँलाई चाहिँ मेन कुरा त स्वर राम्रो हुनुपर्छ, स्वरमा राम्रो लाग्यो मलाई. अब यो हरेक कुराहरू, यो अब यो गीत सङ्गीतका कुराहरू, सुर तालका कुराहरू, गाउने अब शब्द उच्चारणका कुराहरू, टेक्निकलका कुराहरू, सबै कुराहरूको लागि चाहिँ बिस्तारै बुझ्दै जाने कुराहरू उहाँले सिक्नु आवश्यक छ होइन. किनभने मलाई सरस्वती स्वर त दिएको छ, र त्यसलाई चाहिँ अलिकति आफूले चाहिँ स्वरमा निखार ल्याउनलाई चाहिँ गीत सङ्गीतका कुराहरूमा उहाँले सिक्दै बुझ्दै जाने कुराहरू उहाँले सिक्नु आवश्यक छ. उहाँले सिक्दै जानुभयो भनेदेखि उहाँले अझै राम्रो गाउन सक्नुहुन्छ, म त्यही भन्न चाहन्छु. दर्शकबिन, अब हामी केही कुरा गीतकारसँग पनि गरौँ. केवल बानियाका लागि आफूले लेखेको शब्दको आज रेकर्ड भइरहँदाखेरि यहाँ तपाईँ यहाँ अगाडि बसेर सुनिरहँदाखेरि कस्तो लागिरहेको छ, अलिकति सुनाइदिनुहोस् न. नमस्ते. सर्वप्रथम त म सङ्गीतकार सङ्ग्राग बराइली. यो गीतको सन्दर्भमा कुरा गर्नुपर्दा फेरि यो गीत आफैमा राम्रो बन्यो. जो युवा गायक हुनुहुन्छ आदरणीय दाई केवल बानिया, उहाँको लागि गीत लेखिदिनु पर्यो भनेर जुन तपाईँले प्रस्ताव मलाई दिनुभयो, मलाई एकदम खुसी लागेको कुरा है. त्यस पछाडि शब्द कोर्यो, शब्द बिचमा धेरै एफेक्ट पनि गरायो, उहाँका जीवनसँग मेल खाने शब्दहरू निकाल्नु पर्दा मलाई पनि अलिअलि गाह्रो भएको थियो होइन. जसरी शब्द तयार भयो त्यस पछाडि मैले तपाईँलाई दिएँ, त्यस पछाडि तपाईँ चाहिँ सूर्य सरसँग जानुभयो. सूर्य सरले पनि धेरै राम्रो मेलोडी बनाइदिनु भयो, उहाँको स्वरसँग म्याच गर्ने है, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु. त्यस पछाडि रेकर्ड आजको दिनमा गरियो, धेरै राम्रो स्वर, सायद उहाँको पहिलो गीत रेकर्डिङ हुनुपर्छ मलाई जहाँसम्म लाग्छ. तर पहिलो स्वर उहाँले पहिलो टेक लिइरहँदा पनि त्यो जुन रेकर्डिङ अवधिभर जे जे सुन्यो हामीले है, मलाई त धेरै राम्रो लाग्यो. चाहिँ अब उहाँलाई के भन्न चाहन्छु भने आगामी दिनमा पनि राम्रो राम्रो गीतहरू निकाल्दै जानुहोला, फेरि पनि सहकार्य गर्ने अवसर पाइयोस् है, उहाँको जिन्दगी सफल रहोस्, म त त्यही भन्न चाहन्छु. यो गीतलाई अग्रिम शुभकामना, र
तपाईँले जुन प्रस्ताव मलाई दिनुभयो तपाईँलाई पनि धेरै धेरै धन्यवाद सर. लगभग यो समग्र हामी होल युनिट युनिटलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु. तपाईँले योभन्दा अघि पनि शब्दहरू लेखिरहनु भएको थियो, अरू माया प्रेमका शब्दहरू तपाईँको आफ्नो तरिकाले लेख्दाखेरि र यो चाहिँ उहाँको जीवनीसँग मिल्ने गरी लेख्दाखेरि के फरक पाउनुभयो? यस्तो रहेछ, अब गीतहरू लेख्दै जाने क्रममा कति गीतहरू लेखिन्छ राखिन्छ है, अब त्यो कसैको जीवनमा संयोगवश मिल्न जान्छ. अब कति धेरै गीतहरू माया प्रेमका गीतहरू धेर भन्छन्, हामीले यथार्थमा रहेर चाहिँ कसैको जीवनसँग मेल खाने गीतहरू चाहिँ हामीले कमै मात्रामा लेखेका हुन्छौँ. अब त्यो संयोगले कसैमा थोरै एक दुई हरफ मिल्नु भनेको अलग कुरा हो होइन, तर एकदम उहाँलाई उहाँको जीवनसँगै मेल खाने तरिकाको गीत लेख्न चाहिँ अलिक गाह्रो नै हुन्छ होइन. अब मेरो अगाडिका गीतहरू पनि तपाईँको चाहिँ अब माया प्रेमका गीतहरू धेरै मैले लेखेको थिएँ होइन, अब धेरै आउने क्रम पनि जारी छ. तपाईँको हिसाबले राम्रै लाग्यो. फरक किसिमको शब्द रचना गर्नुभएको छ, सम्भवतः यसको भिडियो पनि चाँडै नै आउँछ होला बजारमा. दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ? होइन, यो गीतमा यो गीतले भन्न खोजेको कुराहरू होइन स्पष्ट रूपमा चाहिँ भिडियोमा उतारियो भने लगभग राम्रो गीत बन्छ चाहिँ, यो गीत राम्रै बन्छ भन्ने आशा मैले धेरै लिएको छु होइन. अब त्यो चाहिँ भिडियोको उस्ताद भनेर हरि वाग्लेजीलाई पनि लिन्छ है, राम्रो बनाउनुहुन्छ होला जहाँसम्म लाग्छ. कोसिस गर्नेछु सर. अन्त्यमा यो भिडियो हेरेर बसिरहनु भएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? अब म के भन्न चाहन्छु भने अत्यन्तै मार्मिक शब्द छ मेरो शब्दअनुसारको सङ्गीत पनि मैले न्याने गरे जस्तो लागिरहेको छ, होइन राम्रै गरे जस्तो लागिरहेको छ. अब यसको भिडियो अब कस्तो बन्छ त हेर्नु बाँकी छ होइन. यदि भिडियो बन्यो भने यसो राम्रो बनेको खण्डमा दर्शक श्रोताहरूले मन पराइदिनुहुन्छ भन्ने मैले ठुलो आशा लिएको छु. राम्रो छ गाना, अत्यन्तै मार्मिक शब्द सङ्गीत, अब गाउने पनि उहाँले राम्रो गाउनुभएको छ. पहिलोचोटि गाउनु पनि नयाँ मान्छेले त्यतिको धेरै राम्रो गाउनुभएको छ. अवश्य दर्शक श्रोताहरूले मन पराइदिनुहुन्छ भन्ने ठुलो आशा गर्छु. हुन्छ, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ. हामी सङ्कल्प बिते कति पल आँसु झर्छ मेरै जस चढिरहेछ कि मेरे जसले मलाई.